गुड मर्निङ क्लास गुड मर्निङ सर सबैलाई सन्चै छ सन्चै छ सर र आज हामी के पाठ पढ्छौँ भाइ बहिनी हो क्षेत्रफल सर क्षेत्रफलको धारणा र चतुर्भुजको क्षेत्रफल पाठ पढ्छौँ कन्सेप्ट अफ एरिया एन्ड एरिया अफ रेक्ट्याङ्गल र क्षेत्रफल भनेको के हो भाइ बहिनीहरूलाई थाहा छ थाहा छैन सर यहाँ चित्रमा देखाए जस्तै यो यहाँ सानो एउटा रेखा चाहिँ छैन छ सर हो यसलाई के त निश्चित एउटा नाप भएकोले यसलाई के भनिन्छ त एउटा इकाइ भनिन्छ यो इकाइ लम्बाइले अर्को इकाइ लम्बाइलाई गुना गर्दा त्यही लम्बाइले लम्बाइलाई गुना गर्दा के आउँछ त एउटा वर्ग इकाइ आउँछ यो वर्ग इकाइबाट यो आयतकार वस्तुमा यस्ता वर्ग इकाइहरू कतिवटा अट्छन् हेरौँ है त हस् सर ल अब अहिले कतिवटा वर्ग इकाइहरू अट्यो अहिले चारवटा वर्ग एकाइ अट्यो सर त्यस्तै गरी साइडमा कतिवटा वर्ग इकाइ अट्यो दुईवटा अट्यो सर चार ठुलो हो कि दुई ठुलो हो चार ठुलो सर हो चार वर्ग इकाइ छ भने लामो भागलाई लम्बाइ भनिन्छ र छोटो भागलाई के भनिन्छ चौडाइ भनिन्छ र यस्तै गरी जम्मा कतिवटा कोठाहरूले चाहिँ यो आयतकार वस्तु भरिएको छ अहिले आठवटा को, को कोठाले भरिएको छ सर धन्यवाद अब यो आठवटा वर्ग एकाइ भएकोले गर्दा चारवटा वर्ग इकाइमा लामो एकाइलाई नै के भन्ने गरिन्छ लम्बाई भन्ने गरिन्छ सर त्यस्तै गरी छोटो दुई वर्ग एकाइ छ भने छोटो एकाइलाई नै के भन्ने गरिन्छ चौडाइ भन्ने गरिन्छ सर हो माथिको आकृतिमा समतल सतहमा कतिवटा वर्ग एकाइले ओगटेको छ आठवटा वर्ग एकाइले ओगटेको छ सर त्यस कारण भाइ बहिनी हो समतल सतहमा आकृतिले ओगटेको भागलाई नै के भन्ने गरिन्छ क्षेत्रफल भनिन्छ सर सम... हो क्षेत्रफलको परिभाषा हामीले कसरी गर्न सकिन्छ अरे भन भन त राम भन त समतल सतहमा आकृतिले ओगटेको भागलाई नै के भन्ने गरिन्छ क्षेत्रफल भनिन्छ सर र त्यस्तै गरी लम्बाइतिर चार एकाइ चौडाइतिर दुई एकाइ छ त्यस कारण जम्मा कतिवटा वर्ग एकाइ छ आठ वर्ग एकाइ छ सर हो आठ वर्ग एकाइ बराबर कति लेख्न सकिँदो रहेछ है त लामो भाग चार एकाइ छ चा? र मल् गुना र छोटो भाग कति एकाइ छ दुई एकाइ छ दुईवटा गुना चार एकाइ र दुई एकाइ गुना गर्दा कति आउँछ आठ आउँछ सर ओ, यो हो यो आठ वर्ग एकाइ नै के हो त हाम्रो क्षेत्रफल हो सर र सबभन्दा लामो चार एकाइ नै के हो त हाम्रो लम्बाइ हो सर त्यस्तै गरी छोटो भाग नै के हो त चौडाइ हो धन्यवाद त्यस्तै गरी हामीले एरिया ए बराबर लेन्थ यल मल्टिप्लाई ब्रेथ बी हुन्छ ए बराबर के हुन्छ अरे भाइ बहिनी हो फेरि भन त लम्बाइ र चौडाइको गुना हुन्छ सर क्षेत्रफलको सूत्र के हुन आउँदो रहेछ त हाम्रो अब लम्बाइ गुना चौडाइ हुन आउँदो रहेछ यहाँ अघि भाइ बहिनीहरूले भनेको इकाइ भनेको के हो इकाइ भनेको के हो भनेर अघि भाइले सोधिरहेको थियो एकाइ भनेको चाहिँ कुनै पनि एउटा निश्चित नाप त्यो इकाइ भनेको चाहिँ सानो पनि हुनसक्छ ठुलो पनि हुनसक्छ कुनै पनि एउटा यसको निश्चित नाप भन्ने इकाइमा हुँदैन त्यस कारणले गर्दा का निश्चित एकाइको लागि एउटा यस्साई युनिट भनेर चाहिँ नामाङ्कन गरिएको छ त्यो यसलाई नै हामीले जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा निश्चित दूरी देख दर्शाएको हुन्छ जस्तै एक सेन्टिमिटर भनेको एउटा निश्चित दूरी देखाउँछ एक मिटर भनेको एउटा निश्चित दूरी देखाएको हुन्छ एक किलोमिटर भनेको पनि एउटा निश्चित दूरी देखाएको हुन्छ यस्ता सेन्टिमिटर मिटर किलोमिटरलाई नै हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ के भन्ने गरिन्छ त एउटा एसआई युनिटको रूपमा पनि लिने गरिन्छ अब एउटा समस्या हामीले समाधान गरौँ है त भाइ बहिनीहरूले गुन्द्री देखाएको चा। छ देखाएको छ साथ तिमीले कहाँ देखेको छ गुन्द्री भन त हरिको घरमा उसको आमाले गुन्द्री बुनेको देखेको छौ सर हो र ए ल है त त्यसो भए त गुन्द्री मैले पनि ल्याएको छु यहाँ एउटा गुन्द्री यो के हो त हाम्रो गुन्द्री हो हो सर र यसको चाहिँ लामो भागतिर चाहिँ नापेर स्केलले नापेर हेर्दा कति छ त दिएको छ चित्रमा तिन मिटर छ है त्यस्तै गरी तिन मिटर छ त्यसलाई नै के भनिन्छ हामी लम्बाइ भन्छौँ त्यस्तै गरी चौडाइमा कति भाग देखाएको छ दुई मिटर छ सर त्यसै गरी चौडाइ बराबर कति भयो त दुई मिटर भयो र क्षेत्रफल निकाल्ने हाम्रो सूत्र के थियो त लम्बाइ गुणा चौ चौडाइ लम्बाइको ठाउँमा कति मिटर आयो तिन मिटर आयो चौडाइको ठाउँमा कति आयो दुई मिटर आयो त्यस कारणले दुइटालाई गुना गर्दा कति हुन्छ त राम भन त छ मिटर हुन्छ सर हो छ मिटर स्क्वायर हुन्छ र यसलाई नै के भन्छ त स्क्वायर मिटर पनि भन्ने गरिन्छ ल ल हेर त अघि मैले भनेको छवटा वर्ग मिलेर चाहिँ यो गुन्द्री चाहिँ पुरै भाग के गरेको हुँदो त ओगटेको हुँदो रहेछ अहिलेको धारणाअनुसार चाहिँ यो अब हामी यो गुन्द्री चाहिँ कतिवटा वर्ग इकाइबाट जो जोडिँदो रहेछ त छवटा त्यस्तै एक एक मिटर एक मिटर स्क्वायर चाहिँ कतिवटा मिटर स्क्वायर हुँदो रहेछ त यो छ मिटर स्क्वायरबाट यो गुन्द्री भरिएको हुँदो रहेछ र भाइ बहिनी हो आज हामीले क्षेत्रफल सम्बन्धी पढ्यौँ यसको चाहिँ एउटा हाम्रो कक्षा कार्य अथवा हाम्रो कक्षामा गर्ने कार्य अथवा भाइ बहिनीहरूको घरमा गर्ने एउटा कार्य यहाँ देखाएको छ र टेबल एक नम्बर क्वेसनमा टेबलको सतह एक मिटर छ लम्बाइतिर र चौडाइतिर सरी लम्बाइतिर दुई मिटर छ र कति छ एक मिटर छ दुईवटा गुना गर्दा कति हुन्छ त भन त राम दुई मिटर हुन्छ सर अनि मिटर मिटर चाहिँ कता जान्छ मिटर हुन्छ सर मिटर मात्रै हुन्छ दुईवटा मिटर एम एम गुना गर्दा के हुन्छ मिटर स्क्वायर हुन्छ नि के हुन्छ मिटर स्क्वायर हुँदोरहेछ हो त्यसलाई नै के भन्छ त क्षेत्रफल भइन्छ मिटर स्क्वायर भएन भने क्षेत्रफल हुँदैन मिटर स्क्वायर भएन भने के हुन्छ अरे राम भन त मिटर मात्रै हुन्छ मिटर भनेको लम्बाइ मात्रै देखाउँछ दुई मिटर स्क्वायर र दुई मिटरमा के फरक छ एउटाले लम्बाइ मात्रै देखाउँछ अर्कोले क्षेत्रफल देखाउँदो रहेछ सर हो मिटर स्क्वायर भयो भने चाहिँ के देखाउँछ त क्षेत्रफल देखाउँदो रहेछ त्यस्तै गरी अर्को एउटा वर्कसिटमा हेरौँ है त र दुई नम्बर क्वेसनमा हेरौँ है त कार्पेटको सतहको लम्बाइ कति छ यहाँ तिन मिटर छ चौडाइ कति छ तिनै मिटर रहेछ कहिलेकाहीँ लम्बाइ र चौडाइ बराबर पनि हुनसक्छ त्यस्तो अर्थ अर्थमा हामी वर्ग भन्ने गर्छौँ र यसको चाहिँ तिन मिटर लम्बाइ चौडाइ पनि तिन मिटर हुँदाखेरि यसको क्षेत्रफल तिनवटा अप्सन दिएको छ पहिलो नम्बर नौ मिटर स्क्वायर दोस्रोमा नौ मिटर तेस्रोमा चाहिँ छ मिटर स्क्वायर कुन चाहिँ हुन्छ राम भन त नौ मिटर स्क्वायर हुँदोरहेछ सर हो किन नौ मिटर चाहिँ किन भएन त्यसले लम्बाइ मात्रै देखाउँछ सर ए धन्यवाद गुड भेरी गुड नौ मिटर स्क्वायर भएपछि के हुन्छ त्यसले चाहिँ ओगटेको ठाउँ देखाउने भएकोले यसलाई के भनिन्छ त नौ मिटर स्क्वायर भनिन्छ र भाइ बहिनीहरूले यो यो वर्कसिटमा चाहिँ सबै तालिका यो एकदेखि पाँच र पाँचसम्म पहिलो वर्कसिट र दोस्रो वर्कसिटमा पनि एकदेखि पाँचसम्म चाहिँ समस्या समाधान गरेर राख्नुहोला त्यस्तै गरी भाइ बहिनीहरूले चाहिँ परियोजना कार्यको रूपमा प्रोजेक्ट वर्कको रूपमा चाहिँ भाइ बहिनीहरूको सबैको घर घरमा खाट गुन्द्री टेबल छ छ सर हो यो खास गुन्द्रीको चाहिँ पहिले लम्बाइ चौडाइ नाप्नुहोस् र नापिसकेपछि यसको के निकाल्नुहोस् त तपाईँहरूले वास्तविक क्षेत्रफल निकाल्नु है त हस् सर धन्यवाद थ्याङ्क यू फर वाचिङ एनी फिडब्याक्स एन्ड कमेन्ट प्लिज